हेलो एभ्रीवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर फोर रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर फाइनल इक्जाममा सोधिएका ब्रिफ एन्सर क्वेसन र सोध्न सक्ने ब्रिफ एन्सर क्वेसनको चाहिँ कम्प्लिट सोल्युसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरन्त तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज रूपमा अगाडि बढोस् है। अब हामी सुरु गर्छौँ ब्रिफ एन्सर क्वेसन 2079 सालमा सोधेको क्वेसनबाट। क्यालकुलेट द यील्ड अन एन इन्भेस्टमेन्ट विथ रुपिज 10,000 टुडे द्याट प्रोमिसेस टु पे ब्याक रुपिज 15,000 एट द इन्ड अफ 5 इयर्स। इज द इन्भेस्टमेन्ट अ गुड इफ युअर रिक्वायर्ड रेट अफ रिटर्न इज 9% भन्यो है। अब क्वेसनले के भन्दैछ अलिकति बुझौँ। क्यालकुलेट द यील्ड अन एन इन्भेस्टमेन्ट, अरे यील्ड निकाल्नु पर्ने अरे क्या, कति चाहिँ नाफा दिन्छ अथवा कति प्रतिशत त्यसले यिल्ड दिन्छ त्यो निकाल्नु पर्ने इन्भेस्टमेन्टको, विथ 10,000 टुडे भन्दैछ क्या, 10,000 चाहिँ आजको भ्यालु अरे त्यो इन्भेस्टमेन्टको। द्याट प्रोमिसेस टु पे ब्याक रुपिज 15,000, 10,000 आजको भ्यालु, अनि पछि चाहिँ प्रोमिसेस टु पे ब्याक, पछि फिर्ता चाहिँ कति दिन्छ अरे, 15,000 दिन्छ अरे एट द इन्ड अफ इयर 5, 5 वर्षको अन्तिममा। आज 10,000 कसैले चलाउँदो रहेछ, त्यस पछाडि 5 वर्षसम्म युज गर्दो रहेछ, 5 वर्ष पछाडि अन्तिम 5 वर्षको अन्तिममा चाहिँ तपाईँलाई कति पैसा दिँदो रहेछ त रिटर्न, 15,000 दिँदो रहेछ। अनि इज दिस इन्भेस्टमेन्ट अ गुड, यो के यो राम्रो हो त यो लगानी चाहिँ, इफ युअर रिक्वायर्ड रेट अफ रिटर्न इज 9%, तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 9% छ भने त्यो के राम्रो हो त यो लगानी भनेर क्वेसनले सोध्दैछ। अब हामी यसको सोल्युसन हेर्छौँ ल। यो हाम्रो रिस्क एन्ड रिटर्न अन्तर्गत र रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ 2079 सालको ब्रिफ क्वेसनको सोल्युसन हेरौँ है त। फ्युचर भ्यालु अफ एन, अब आइआरआर अथवा इन्भेस्ट यिल्ड अन इन्भेस्टमेन्ट भनेको चाहिँ आइआरआर पनि भन्छ, कहिलेकाहीँ यिल्ड अन इन्भेस्टमेन्ट भन्छ, इन्टर्नल रेट अफ रिटर्न होला, यो आई भनेको इन्टर्नल रेट अफ रिटर्न भन्छ आइआरआरलाई, अथवा यिल्ड अन इन्भेस्टमेन्ट पनि भनिन्छ। त्यसको फर्मुला के रहेछ यो निकाल्दै गर्दाखेरि, पिबी इक्वल टु एफबी 1+IRR/N हो है। मैले यता र उता पारिदिएको छु, जस्तो एफबी एन डिभाइड बाई 1+IRR/N भनेको चाहिँ के रहेछ, पिबी रहेछ, अथवा तपाईँले यसरी गर्दा पनि हुन्छ, पिबी इक्वल टु एफबी डिभाइड बाई 1+IRR/N के त एन। अब यो गर्दा पनि भयो, अथवा यो आइआरआरलाई चाहिँ तपाईँले यिल्ड अन इन्भेस्टमेन्ट भनेको कारणले आई लेख्दा पनि भयो, केएस लेख्दा पनि भयो, जस्तो तरिकाले गरे पनि तपाईँहरूले हुन्छ है, यो डिनोट चाहिँ जे गर्दा पनि हुन्छ। तपाईँले यिल्ड अन इन्भेस्टमेन्ट भनेर आई गर्न पनि सक्नुहुन्छ रेट, अनि आर गर्न पनि सक्नुहुन्छ, अनि जेनरली केएस भनेको चाहिँ कस्ट अफ क्यापिटल भन्ने हिसाबले पनि केएस पनि राख्न सक्छौँ, आइआरआरै राखिदिँदाखेरि पनि फरक परेन है त। अब पिबी इक्वल टु, अब पिबी हाम्रो कति छ त, आज हामीले कति लगानी गरेको, 10,000 लगानी गरेको, फ्युचर भ्यालु कति छ, 15,000 रुपियाँ चाहिँ के छ अरे फ्युचरमा हाम्रो प्राप्त हुन्छ, कति वर्ष पछाडि, 1 भनेको फर्मुलाको 1 भइहाल्यो, आइआरआर हामीले निकाल्नु पर्नेछ 5 वर्ष पछाडि भन्यो, ठिक छ। अब हेरौँ, अब के भएको छ भने यसले यसको मुनि के हुन्छ, 1 हुन्छ, 1 र 15,000 मल्टिप्लाई हुँदाखेरि के भयो, 15,000 भयो, यहाँ म देखाइदिन्छु ल, 15,000 भयो, 15,000 भयो, अनि इक्वल टु 10,000 जस्ताको तस्तै भयो 10,000, अनि 1+IRR/5 हो है। यो पछाडिको स्टेप चाहिँ यस्तो हुन्छ, जस्तो 15,000 × 1 भनेको कति 15,000, अनि 10,000 ब्राकेटमा 1+IRR/5 के त 5 भयो, ठिक छ। अब के गर्ने त भन्दाखेरि 1+IRR/5 टाँसिएको के छ, 10,000 छ हो, यो 10,000लाई हामीले के गर्ने भन्यौँ त, भागमा ल्याइदिनु भयो, जब हामीसँग टाँसिएको भ्यालु छ नि, हामीले कुनै कुरा निकाल्नुपर्ने छ, त्योसँग टाँसिएको भ्यालुलाई हामीले बराबरदेखि यता ल्याउँदा डिभाइडमा राख्नुपर्ने हुन्छ, 15,000 / 10,000 गरिदिने कति भयो त, 1.5 भयो। अब 1.5 इक्वल टु हेरौँ है, 1.5 इक्वल टु 1+IRR/5, अब तपाईँहरूले बुझ्नुहुन्छ भने एकैचोटि गर्दा पनि हुन्छ, अब बुझ्नुहुन्न भने यहाँ स्टेप पनि मैले देखाइदिँदैछु ल, 1.5 इक्वल टु के रहेछ त, 1+IRR/5 रहेछ। अब के गर्नुहुन्छ अझै भने, 1.5 छँदैछ, यसको केही छैन भने यसको पावर जहिले 1 हुन्छ, किन यो 1 राख्यौँ त भन्दाखेरि, बराबरदेखि उताको पावरलाई बराबरदेखि यता ल्याउँदाखेरि डिभाइड हुन्छ, त्यस कारणले अब डिभाइड केले गर्ने त, सिधै
पावर फाइभ त होइन, त्यस कारणले यसको सिङ्गो भ्यालु किङ जहिले पनि वान टाउ एक एउटा हुन्छ होइन वान, अनि यो बराबरदेखि उताको चाहिँ पावर यतापट्टि आउँदा डिभाइडमा जान्छ, डिभाइड फाइभ इक्वल टु के हुने भयो वान प्लस आइआरआर। अब त यहाँ आइपुग्यो नि, 1.5 को पावर 1/5 इक्वल टु 1+ IRR भयो। अब के गर्नुहुन्छ, 1.5 पावर 1/5 गर्नु, अब क्यालकुलेटरमा गर्न सकिहालिन्छ है। के गर्ने अरे, 1.5 को पावर 1/5 गर्ने, ब्राकेट क्लोज गर्ने, ठिक छ। कति हुँदो रहेछ, 1.08447 हुँदो रहेछ, 1.08447 भयो, ठिक छ। अब यहाँ फेरि मैले एकचोटि गरिदिन्छु ल, 1.08447 हुँदो रहेछ इक्वल टु 1+ IRR, ठिक छ। अब के गर्छौँ हामी, यो प्लस वान मतलब यो वान वान यो न्यू नम्बर नम्बर हामीले एक ठाउँमा पारिदिने, 1.08447। अब यो बराबरदेखि यता आउँदाखेरि प्लसको भ्यालु भएको, यता माइनसमा हुन्छ, -1 = IRR भयो। आइआरआर कति हुने रहेछ त भन्दा 0.0847 भनेको कति हो त, 8.47% चाहिँ इन्टर्नल रेट अफ रिटर्न हुँदो रहेछ। भनेको त्यो जुन हाम्रो 15,000 रुपियाँ पछि पाउँछौँ नि 5 वर्ष पछाडि, अहिले हामीले 10,000 लगानी गरेर 5 वर्ष पछाडि 15,000 पाउँछौँ भने त्यसको रेट अफ रिटर्न, इन्टर्नल रेट अफ रिटर्न अथवा त्यसको यिल्ड अन इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टबाट हामीले कति प्राप्त गरेछौँ, कति लाभ प्राप्त गरेछौँ त भन्दाखेरि 8.447% चाहिँ हाम्रो रिटर्न प्राप्त हुँदो रहेछ त्यो इन्भेस्टमेन्टबाट। अब क्वेसनले के भनेको थियो भन्दाखेरि, इज दिस इन्भेस्टमेन्ट अ गुड इफ युर रिक्वायर्ड रेट अफ रिटर्न इज 9%। तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न 9% हो भने यो गुड हो त भन्दैछ। अब रिक्वायर्ड रेट अफ रिटर्न भन्दा हाम्रो यो आइआरआर चाहिँ बढी आउँछ भने त्यो राम्रो हो भनिदिन्छौँ, आइआरआर चाहिँ कम आउँछ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा, अथवा रिक्वायर्ड रेट अफ रिटर्न ठुलो भयो हाम्रो आइआरआर चाहिँ सानो भयो भने त्यसमा चाहिँ यो गुड होइन अथवा यो चाहिँ राम्रो होइन भनिदिन्छौँ। जस्तो सिन्स द आइआरआर इज लेस देन रिक्वायर्ड रेट अफ रिटर्न, जुन रिक्वायर्ड रेट अफ रिटर्न हो त्यो हुनुपर्ने भन्दा के भयो त थोरै भइदियो, सो द इन्भेस्टमेन्ट इज नट गुड, त्यो इन्भेस्टमेन्ट चाहिँ के छैन त राम्रो छैन भनेर चाहिँ हामीले डिसिजनको रूपमा लेखिदिउँ। अब अर्को क्वेसन हेरौँ हामी, ल, अ स्टक हेज अ बिटा अफ 1.8, द एक्सपेक्टेड रिटर्न अन द इन्भेस्ट मार्केट इज 15% एन्ड द रिस्क फ्री रेट इज 5% भन्यो है। यो स्टकको बिटा कति छ अरे, 1.8 छ अरे, एक्सपेक्टेड रिटर्न अन मार्केट कति छ अरे त 15% छ अरे, एक्सपेक्टेड रिटर्न अन मार्केट भनेको इआरएम भन्छ, अनि रिस्क फ्री रेट आरएफ भनेको 5% छ अरे, वाट मस्ट बी द एक्सपेक्टेड रिटर्न अफ द स्टक बी, त्यो स्टकको चाहिँ है, स्टकको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न कति हुन्छ भनेर सोध्यो। अनि त्यस पछाडि अझै भन्दैछ कि, इफ रिटर्न अन स्टक इज 20% वुड यु पर्चेज द स्टक, यदि त्यो स्टकको चाहिँ रिटर्न, स्टकले दिने रिटर्न चाहिँ 20% छ भने है त्यो स्टक तपाईँले किन्नुहुन्छ त भनेर चाहिँ क्वेसनले भन्दैछ। अब यसको लागि पनि हामीले के गर्नु पऱ्यो त, पहिला त एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पऱ्यो, अनि एक्सपेक्टेड रेट अफ रिटर्न निकालिसकेपछि अब यो जुन हामीले निकालेको एक्सपेक्टेड रेट अफ रिटर्न छ, अनि यो भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, ठिक छ। मतलब के हो भने, जस्तो हामी पहिला निकाल्छौँ यो व्हाट मस्ट बी द एक्सपेक्टेड रिटर्न अन दिस स्टक, यो स्टकको चाहिँ रिटर्न कति हुनुपर्छ त भनेर क्वेसनले सोधेको छ, पहिला त्यो रिटर्न निकाल्छौँ। अनि इफ रिटर्न अन स्टक इज 20%, अब कुनै स्टकले चाहिँ 20% दिँदैछ भने त्यो स्टक तपाईँले किन्नुहुन्छ त भन्दैछ। अब यो भ्यालु हाम्रो जुन म एक्सपेक्टेड रिटर्न चाहिँ बढी आइदियो भने, अनि यो जुन अहिले रिटर्न स्टकको रिटर्न चाहिँ 20% छ भनेको नि, अब यो 20%भन्दा बढी आइदियो भने हामीले किन्दैनौँ भन्छौँ, किनभने यसैको रिटर्न कति छ त अहिले, त्यो 20%भन्दा बढी छ, सपोज त्यो बढी छ भने हामीले फेरि किन 20%वाला किन्छौँ त, त्यस कारणले किन्दैनौँ। जब योभन्दा भ्यालु ठुलो आउँछ, क्वेसनले दिएको प्रोभाइड गरेको तपाईँले पर्चेस गर्नुहुन्छ भनेर जुन यति पर्सेन्ट छ यसमा अब के पर्चेस गर्नुहुन्छ त भनेर भन्छ नि, त्यो यति पर्सेन्ट भनेकोवाला चाहिँ हाम्रो भ्यालु त्यो पर्सेन्टेज अथवा रिटर्न चाहिँ बढी छ भने, त्यो चाहिँ ग्रेटर देन हाम्रो अहिले निकालेको भ्यालु छ भने चाहिँ, त्यो ठुलो छ भने चाहिँ हामीले किन्ने भन्छौँ, त्यो सानो छ त्यसको भ्यालु चाहिँ थोरै आयो हामीले निकालेको भ्यालु चाहिँ धेरै आयो भने त्यसलाई नकिन्ने भन्छौँ क्या। अब हामी यसको सोल्युसन हेरौँ अनि अझै क्लियर भइहाल्छ। ल, बिटा अफ स्टक बिटा जे भनेको, अब स्टकको हाम्रो नाम नदिएको कारणले गर्दाखेरि जे नै राखिदिउँ, तपाईँहरूले सपोज गरेर ए राख्न पनि सक्नुहुन्छ है। 1.8 भयो, रिटर्न अन मार्केट आरएम भनेको कति छ त, इआरएम भन्दा पनि हुन्छ, यसलाई आरएम मात्रै भन्दा पनि हुन्छ, 15% छ, रिस्क फ्री रेट 5% छ। अब एक्सपेक्टेड रिटर्न अन स्टक, त्यो स्टकबाट हामीले कति एक्सपेक्ट गऱ्यौँ त रिटर्न भन्दाखेरि, त्यो स्टकले हामीलाई रिटर्न कति दिने रहेछ भन्ने कुरा अब निकाल्छौँ, रिस्क फ्री रेट प्लस आरएम माइनस आरएफ इन्टु बिटा जे हुन्छ, रिस्क फ्री रेट 5 प्लस आरएम भनेको रिटर्न अन मार्केट, रिटर्न कति छ
15% छ, त्यसमा रिस्क फ्री रेट घटाइदिन्छौँ 5%, अनि इन्टु 1.8 भनेको चाहिँ हाम्रो बिटाको भ्यालु है। अब यो मल्टिप्लाई गर्दाखेरि 15 मा 5 घटाउने कति भयो 10 भयो, 10 × 1.8 भनेको कति भयो त 18 भयो, 18 + 5 23% भयो। हाम्रो स्टकले रिटर्न कति दिइरहेको रहेछ त 23% दिइरहेको रहेछ। अब मानिलिउँ सपोज बाहिर कुनै स्टक चाहिँ 18% मात्रै दिँदैछ अरे है, अहिले यहाँनिर त 20% भनेको छ, अब 18% दिँदैछ अरे स्टकले रिटर्न, अहिले हाम्रो निकालेको चाहिँ 23% छ भने 18% लिनेलाई हामीले किन्छौँ त रिटर्न दिनेलाई, किन्दैनौँ नि त, किनभने जब कि हाम्रो योभन्दा बढी भ्यालु आउँछ त बढी रिटर्न दिन्छ भने हामीले किन्छौँ, अब कम्ती रिटर्न दिने त हामीलाई किन किन्ने त फाइदै छैन। त्यस कारणले गर्दाखेरि अहिले क्वेसनमा चाहिँ 20% भनेको क्या, एक्सपेक्टेड रिटर्न अन स्टक इज हायर देन रिक्वायर्ड रेट अफ रिटर्न, जुन हामीले एक्सपेक्ट गरेको रिटर्न चाहिँ ठुलो भइदियो, हुनुपर्ने भन्दा ठुलो भइदियो भनेपछि हामीले चाहिँ त्यो के गर्छौँ त किन्दैनौँ भनिदिन्छौँ। यो 23% चाहिँ हाम्रो अहिले छ, अब 20%वाला किन्छौँ त किन्दैनौँ नि त, बढी रिटर्न दिने पो किन्छौँ त, त्यस कारणले गर्दा कम्ती रिटर्न दिनेलाई हामीले किन्दैनौँ भनिदिन्छौँ, डिसिजन सक्यो। अब क्वेसन नम्बर 3 यानि कि 2078 सालमा सोधेको क्वेसन छ, 2078 सालमा सोधेको क्वेसन पनि हेरिहालौँ ल। ल क्वेसनले के भन्दैछ भने अ स्टक हेज बिटा अफ 1.5 अनि एक्सपेक्टेड रिटर्न अन द मार्केट इज 12% एन्ड द रिस्क फ्री रेट इज 6%, व्हाट मस्ट बी द एक्सपेक्टेड रिटर्न अन स्टक बी भन्यो, ठिक छ, त्यो स्टकको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न कति हुन्छ, अनि इफ स्टक रिटर्न इज 16% वुड यु पर्चेज दिस स्टक भन्यो, अब त्यो स्टकको चाहिँ 15% हुन्छ अरे होइन, सरी 16% चाहिँ उसको रिटर्न दिन्छ भने त्यो स्टकले अर्को कुनै स्टकले त्यो चाहिँ हामी किन्छौँ त त्यो स्टकलाई चाहिँ किन्छौँ त भन्दैछ। अब त्यसको लागि पनि हामीले फेरि पहिला त के क्यालकुलेसन गर्नु पर्यो त, एक्सपेक्टेड रिटर्न अन स्टक क्यालकुलेसन गर्नु पऱ्यो, अनि एक्सपेक्टेड रेट अफ जुन एक्सपेक्टेड रिटर्न अन स्टक हामीले क्यालकुलेसन गरेर जति भ्यालु आउँछ अथवा जति पर्सेन्ट आउँछ त्यो पर्सेन्ट चाहिँ अहिले दिएको यो 16%भन्दा सानो छ भने हामीले किन्छौँ होइन, सानो छैन त्योभन्दा ठुलो छ मानिलिउँ, अहिले हाम्रो एन्सर क्यालकुलेसन गर्दै गर्दा 18% आयो भने चाहिँ हामीले किन्दैनौँ भन्छौँ, किनभने अहिले नै हामीले 18% पाइरहेछौँ, अब फेरि 16%वालाको त किन्दैनौँ नि त 16% रिटर्न दिनेवाला त, त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीले के गर्नुपर्छ त एक्सपेक्टेड रेट अफ र एक्चुअल रेट अफ रिटर्न चाहिँ हामीले के गर्नुपर्छ कम्पेयर गर्नुपर्छ। अब कम्पेयर गर्दै गर्दा हामीले निकालेको एक्सपेक्टेड रेट अफ रिटर्न हुन्छ, त्यो एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ हायर भइदियो भने हामीले किन्दैनौँ है, एक्सपेक्टेड रेट अफ रिटर्न हायर भइदियो भने चाहिँ त्यो किन्दैनौँ, मतलब कि त्यो स्टकले दिने रिटर्न छ त्यो रिटर्न चाहिँ हायर भइदियो भने हामीले किन्दैनौँ, त्यो रिटर्न चाहिँ कम्ती भयो भने हामीले के गर्छौँ त किन्छौँ ल, त्यो रिटर्न कम्ती भएर अर्को रिटर्नले चाहिँ मतलब अर्को स्टकले चाहिँ बढी रिटर्न दिन्छ भने त्यो बढी रिटर्न दिनेवाला चाहिँ किन्ने हो, त्यस कारणले गर्दाखेरि अब हामी त्यो पनि सोल्युसन हेरौँ ल। एक्सपेक्टेड रिटर्न अन मार्केट भनेको 12% छ, बिटा अफ स्टक भनेको 1.5 छ, रिस्क फ्री रेट 6%, अहिलेको सेम हो है यो क्वेसन सेम जस्तै हो, अनि एक्सपेक्टेड रिटर्न अन स्टक हामीले निकाल्नुपर्ने छ, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा जे भइहाल्यो ए 15% आयो। अब के गर्ने, सिन्स द एक्सपेक्टेड रेट अफ रिटर्न इज लेस देन एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ लेस देन रिक्वायर्ड रेट अफ रिटर्न, जति हुनुपर्ने त्योभन्दा के भइदियो थोरै भइदियो, अब वी वुड पर्चेस दिस स्टक भनेको बाहिर जुन हामीले किनेको जुन स्टक छ त्यसले बढी रिटर्न दिन्छ, हाम्रो अहिले एक्जिस्टिङ रिटर्न स्टकभन्दा किनेको स्टकले चाहिँ बढी रिटर्न दिन्छ भने हामीले त्यो स्टक किन्छौँ भन्ने हो क्या, भनेको अहिले 15% रहेछ त्यसको, अब हामीले किनेर ल्याउँदाखेरि चाहिँ 16% रिटर्न दिन्छ भने त 16% रिटर्न दिनेवाला त किन्ने, त्यस कारणले जस्तो मानिलिउँ सपोज 10 लिटर दुध दिने गाई छ अरे, सपोज है यो उदाहरण मात्रै हो, 10 लिटर दुध दिने गाई छ भने अब 9 लिटर दिनेवाला बजारमा पाइयो ठिक छ, तपाईँले के किन्नुहुन्छ भन्छ क्या, किन्नुहुन्छ त किन्नुहुन्न, किनभने 10 लिटर त तपाईँले अहिले अलरेडी दिइरहेछ नि त, अब तपाईँले 12 लिटर 13 लिटर 14 लिटर दिनेवाला पो किन्नुहुन्छ, त्यस कारणले गर्दा यहाँ रिटर्न पनि त्यस्तै हो, 15% चाहिँ दिइरहेछ, 16% दिने किन्ने भन्ने हो क्या, 16% दिने त किन्ने, अब 16% को सट्टामा चाहिँ 14% 13% रिटर्न दिन्छ भनेको छ भने तपाईँले के किन्नुहुन्छ भन्छ, हामी किन्दैनौँ भन्छौँ, एक्सपेक्टेड रेट अफ रिटर्न इज हायर देन रिक्वायर्ड रेट अफ रिटर्न, सो वी वुड नट पर्चेज दिस स्टक भनिदिन्छौँ, त्यो कम्ती भएको बेला हाम्रो एक्सपेक्टेड रिटर्न रिटर्न बढी भएको बेला, अनि हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ कम्ती भएको र अर्को रिक्वायर्ड रेट अफ रिटर्न अथवा एक्चुअल रेट अफ रिटर्न चाहिँ बढी भएको केसमा चाहिँ हामीले त्यो स्टकलाई किन्छौँ भनिदिन्छौँ ल। अब यो पनि सक्यो, अब हामी अर्को क्वेसन हेर्छौँ, ब्रिफ एन्सर क्वेसन यहाँ धेरै छ यो च्याप्टरबाट चाहिँ धेरै छ, किनभने यो च्याप्टर इम्पोर्टेन्ट पनि हो, लङ एन्सर क्वेसन पनि प्रायः यहाँबाट आउने गर्छ है त ल।
ल 2077 सालमा सोधेको क्वेसन छ, क्वेसन नम्बर 4. एज्युम द्याट यु हेभ इन्भेस्टेड रुपिज 6000 टुडे इन एन इन्भेस्टमेन्ट अल्टरनेटिभ द्याट प्रोमिसेस टु पे यु 10,500 एक्ज्याक्टली इन 9 इयर्स. वाट इज द यिल्ड अन इन्भेस्टमेन्ट? इफ द मिनिमम रिटर्न इज 7% इज रिक्वायर्ड, वुड यु रिकमेन्ड दिस इन्भेस्टमेन्ट? भन्यो. यो क्वेसन कस्तो थियो? अगाडि सुरु हामीले फर्स्ट क्वेसन गरे जस्तै थियो. पहिला यो इन्फर्मेसनबाट, दिएको इन्फर्मेसनबाट हामीले के गर्छौँ त आइआरआर निकाल्छौँ. अनि आइआरआर निकालिसकेपछि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न के गर्छौँ भने, हामीले निकालेको आइआरआर चाहिँ, हामीले निकालेको आइआरआर चाहिँ सानो भइदियो भने है, हामीले निकालेको आइआरआर चाहिँ सानो भइदियो भने हामीले किन्दैनौँ भन्छौँ, अथवा त्यो इन्भेस्टमेन्ट चाहिँ एक रिकमेन्ड गर्दैनौँ, अथवा त्यो राम्रो छैन भन्छौँ. हामीले निकालेको आइआरआर चाहिँ बढी भइदियो, यो जुन यसले दिने रिटर्न चाहिँ बढी भइदियो भने हामी के गर्छौँ त, यो राम्रो छ यसमा लगानी गर्नु, अथवा यसले दिने रिटर्न चाहिँ एकदम राम्रो छ यसमा रिकमेन्ड गर्न सक्छौँ भनिदिने हो क्या. अब निकाल्नको लागि यहाँ हाम्रो के छ, तपाईँले अहिले 6000 इन्भेस्ट गर्नु भनेको प्रेजेन्ट भ्यालु यो भयो, फ्युचर भ्यालु यो भयो, अनि टाइम पिरियड, नम्बर अफ म्याचुरिटी पिरियड अथवा म्याचुरिटी पिरियड 9 इयर्स छ. अनि यति गरेपछि तपाईँले के निकाल्न सक्नुहुन्छ यो इन्फर्मेसनबाट? आइआरआर निकाल्न सक्नुहुन्छ. अनि त्यो आइआरआर र यो 7%सँग कम्पेयर गर्नुहुन्छ. आइआरआर ठुलो आयो भने रिकमेन्ड गर्ने, आइआरआर सानो आइदियो भने रिकमेन्ड नगर्ने भनिदिने हो है. अब यसको पनि सोल्युसन नै हेरौँ. ल अब मैले सिधै गर्ने है, अगाडिको जस्तै छ. त्यस कारणले गर्दा पिबी इक्वल टु एपी डिभाइड बाई 1 आइआरआर पावर एन. 6000 हाम्रो अहिले लगानी गरेको, 10,509 वर्ष पछाडि रिटर्न हुन्छ, 1 आइआरआरको पावर 9 भइहाल्यो. अब के गर्ने, 1 आइआरआरको पावर 9 यता बराबरमा यता आयो, यो 6000 डिभाइडमा गयो. मैले अघि भनेको छु प्रोसेस कस्तो हुन्छ अरे, यसले यसलाई मल्टिप्लाई गर्छ. 6000 ब्राकेट 1 आइआरआरको पावर 9 हुन्छ, हामीले त आइआरआर निकाल्नु छ नि त, 10,500 भयो, यसको मुनि 1 हुन्छ, त्यस कारणले मल्टिप्लाई गर्दा यति नै भयो. अब यो 6000 हामीले यो निकाल्न खोज्दैछौँ भनेपछि यसलाई यता राखिदिने, 1 आइआरआरको पावर कति त 9 भयो, इक्वल टु 10,500 डिभाइड बाई 6000. यो किन भयो अरे, यो 6000 टाँसिएको छ, त्यो टाँसिएकोलाई चाहिँ हामीले बराबरदेखि उता लाँदाखेरि के गर्नुपर्छ त, भाग गर्नुपर्छ. अब के हुने भयो भने, 1 आइआरआरको पावर 9 इक्वल टु चाहिँ 1.75 हुँदो रहेछ, यो र यो डिभाइड गर्दाखेरि 1.75 हुँदो रहेछ. 1 आइआरआरको पावर चाहिँ कति त 9 अरे, ठिक छ. अब 1 आइआरआर मात्रै बनाइदिनु न यता, 1 के गर्ने अरे, आइआरआर बनाइदिने. उताबाट के हुन्छ, 1.75 यो राजा हो, राजाको टाउको हो, जहिले पनि माथि हुन्छ है, शिर उच्च हुन्छ. ल 1 भयो, 1 हुन्छ. यो किन 1 राख्यौँ अरे, यो पावरलाई चाहिँ हामीले डाउन पार्नुपर्छ क्या, राजाको अन्डरमा मात्रै हुन्छन् अरू, त्यस कारणले 9 भयो. अब 1.7 पावर 1/9 गर्दाखेरि कति हुँदो रहेछ, 1.0642 हुँदो रहेछ. 1 आइआरआर इक्वल टु 1.0642. अब के गर्ने, आइआरआर मात्रै निकाल्नु छ. यो प्लस 1 हामीले बराबरदेखि उता लगिदिउँ भने त माइनस 1 हुन्छ. 1 - 1.0642 माइनस 1 भनेको 0.0642. यसको मतलब कि 6.42% चाहिँ के रहेछ त, त्यो स्टकले दिने आइआरआर रहेछ, अथवा त्यो स्टकले दिने रिटर्न रहेछ, यील्ड रहेछ भन्ने कुरा भयो. अब मिनिमम रिटर्न इज 7%. 7% चाहिँ हुनै पर्थ्यो, हाम्रो कति भइदियो, 6.42 भयो, अथवा 6.42% भयो भने वी वुड नट रिकमेन्ड दिस स्टक इन्भेस्टमेन्ट. यो इन्भेस्टमेन्टमा हामीले के गर्दैनौँ त, रिकमेन्ड गर्दैनौँ, तपाईँले यसमा लगानी गर्नु है भनेर हामीले कसैलाई सजेसन चाहिँ दिँदैनौँ. यसरी यो पनि सक्यो. ल अब क्वेसन नम्बर 5, यानि कि 2076 र 75 सालमा सोधेको क्वेसन रहेछ. कन्सिडर द टु इन्भेस्टमेन्ट अल्टरनेटिभ भन्दैछ, त्यो दुईवटा इन्भेस्टमेन्ट अल्टरनेटिभलाई चाहिँ कन्सिडर गर्नु भन्दैछ. स्टक एज 10% एक्सपेक्टेड रिटर्न एन्ड 20% स्ट्यान्डर्ड डेभिएसन. स्टक एक्सको के रहेछ अरे, एक्सपेक्टेड रिटर्न 10%, 20% चाहिँ स्ट्यान्डर्ड डेभिएसन रहेछ अरे. वाईको कति छ, 15% रिटर्न, 25% चाहिँ स्ट्यान्डर्ड डेभिएसन. विच इन्भेस्टमेन्ट इज बेटर इन टर्म्स अफ रिस्क पर युनिट अफ रिटर्न. त्यो जुन रिस्क पर युनिटको आधारमा चाहिँ कुन स्टक अथवा कुन इन्भेस्टमेन्ट चाहिँ बेटर होला भन्दैछ. अब रिस्क पर युनिट हाम्रो मेजरमेन्ट गर्ने काम केले गर्छ भने नि, सिबीले गर्छ. जहिले पनि ख्याल गर्नुहोला, कोफिसियन्ट अफ भेरिएसन मिजर्स द रिस्क पर युनिट अफ द रिटर्न. कुनै स्टकको, कुनै स्टक रिटर्न भनौँ न, कुनै स्टकको रिस्क पर युनिट रिटर्न निकाल्नु छ भने हामीले केलाई युज गर्छौँ, कोफिसियन्ट अफ भेरिएसनलाई युज गर्छौँ, सिबीलाई युज गर्छौँ. सिबीको फर्मुला के हो त भन्दाखेरि, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्स बार हुन्छ है, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्स बार हुन्छ, अथवा इआरएक्स. अब एक्सपेक्टेड रिटर्न हो भने स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न इन्टु 100 गरिदिन्छौँ, अथवा 100 नगर्दा पनि हुन्छ. सिबीलाई चाहिँ यो 100 नगरिकन रिस्क पर युनिट भएको कारणले पोइन्टमै राखिदिँदा पनि हुन्छ, अथवा 100 गरेर तपाईँले के गर्न सक्नुहुन्छ त,
पर्सेन्टेजमा राखेर यो यति यति पर्सेन्टेज छ, त्यस कारणले गर्दाखेरि यो इन्भेस्टमेन्ट चाहिँ राम्रो भनिदिने। अब इन्भेस्टमेन्ट चाहिँ कस्तो राम्रो त भन्दाखेरि, जसको सिबी कम आउँछ, कफिसियन्ट अफ भेरिएसन भनेको भेरिएसन हुने चाहिँ, जसको भेरिएसन कम्ती हुन्छ, जो स्टेबल हुन्छ, जो स्थिर रूपमा अघि बढिरहन्छ, त्यो त राम्रो हो नि। त्यस कारणले गर्दाखेरि जसको सिबी कम हुन्छ त्यो चाहिँ हामीले बेटर हो भनिदिन्छौँ। अब हामी सिबी निकाल्नको लागि सबै इन्फर्मेसन दिएको छ, हामीले जम्मा फर्मुला लाएर सिबी निकाल्ने हो। अब हेरौँ त, जस्तो यहाँ के भइदियो भने हेरौँ है, अब के भइदिएको छ त भन्दाखेरि, स्टक एक्सको एक्सपेक्टेड रिटर्न 10%, स्ट्यान्डर्ड डेभिएसन 20%। सिबी कसरी निक्ल्यो, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न, 20 / 10 भनेको 2। यो पर युनिट पनि रहेन, यो पर युनिटमै रहेछ, 2% 200% भनेर त पाइएन, यसलाई 2 नै राखिदिउँ ल, पर्सेन्टेज होइन यो रिक्स पर युनिट भनेर। अब हुन त दुइटा पर्सेन्ट छ, पर्सेन्ट त काटिगयो अन्त, त्यस कारणले पनि यो 2 नै मात्रै हो, यो पर युनिट हो भएको कारणले गर्दा। अब इआरवाई एक्सपेक्ट रिटर्न अन वाई 15% छ, स्ट्यान्डर्ड डेभिएसन 25% छ, पर्सेन्टले त्यो काटिहाल्छ, लास्टमा सिङ्गल भ्यालु बस्छ, कति भयो त 1.67 भयो। अब के भनेको थिएँ मैले, जसको भेरिएसन कम छ, कफिसियन्ट अफ भेरिएसन भनेको नि त सिबी भनेको त, जसको भेरिएसन कम छ अथवा जुन सानो छ त्यो चाहिँ हाम्रो राम्रो। अब सिन्स सिबी एक्स इज ग्रेटर देन सिबी वाई, एक्स चाहिँ ठुलो भइदियो क्या, यो 2 छ, यो 1.67 छ, भनेपछि त ठुलो भइदियो नि त सिबी एक्स, त्यस कारणले गर्दा वाई राम्रो हो भनिदिन्छौँ क्या, इन्भेस्टमेन्ट एक्स भन्दा इन्भेस्टमेन्ट वाई चाहिँ राम्रो हो। सक्यो त ल, अब अर्को क्वेसन पनि हेरौँ ल। ल अर्को क्वेसन भनेको हाम्रो 2074 हो, इफ यु इन्भेस्ट रुपिज 1 lakh इन इन्भेस्टमेन्ट इन भेहिकल द्याट विल पे यु ब्याक रुपिज 1,80,000 इन 7 years, वाट विल बी द यिल्ड अन इन्भेस्टमेन्ट। अब यो तपाईँहरूलाई बानी परिसक्नुभयो है, यो गर्नको लागि केही गाह्रो छैन, अगाडि सुरुमा जस्तो गर्नुभयो त्यस्तै। अहिले तपाईँसँग इन्भेस्टमेन्ट गर्नको लागि पैसा 1 lakh छ, प्रेजेन्ट भ्यालु भयो, फ्युचर भ्यालु द्याट विल बी पे ब्याक, तपाईँलाई पछि फिर्ता दिन्छ, तिरिदिन्छ भनेको त फ्युचर भ्यालु 1,80,000 भयो। 7 years भने यहाँनिर वर्डमा दिएको छ, 7 भनेको नम्बर अफ मेच्योरिटी पिरियड अथवा मेच्योरिटी पिरियड भयो। अब त्यो इन्फर्मेसनबाट तपाईँले यिल्ड अन इन्भेस्टमेन्ट अथवा आइआरआर अथवा के अथवा आई मात्रै जे भने पनि भयो त्यो निकाल्नुपर्ने हुन्छ। के हुन्छ, पिबी इक्वल टु एफबी डिभाइड बाई 1 + IRR / n भनिदिनु हुन्छ, त्यही अहिलेको जस्तै प्रोसेस गरेर फर्मुला लाएर एन्सर निकाल्नुहुन्छ, त्यो पनि एकचोटि हेरिदिइहालौँ ल। 1 lakh इक्वल टु 1,80,000, मैले फेरि रिपिट गरिनँ, 1 + IRR / 7। अब के हुन्छ अरे, यो यता जान्छ, यो यता आउँछ, एक्सचेन्ज गरिदिँदा पनि बुझ्नुहुन्छ भने त त्यो राम्रो हो, गरिदिनु भयो। यो 1,80,000 / 1 lakh गर्दा 1.8 भयो। अब यो 1.8 भनेको जहिले राजा हो, राजाको अन्डरमा मात्रै अरू मन्त्रीहरू बस्छन्, सिपाहीहरू बस्छन्, त्यस कारणले गर्दाखेरि यो पावर 1 छँदैछ, यो पावरलाई बराबरदेखि यता ल्याउँदाखेरि अन्डरमा गए, मुनि बस्यो क्या, उसको अन्डरमा यसले काम गर्ने भयो भन्न खोजे ल। पावर डिभाइड बाई 7 भयो, इक्वल टु चाहिँ 1 + IRR भयो। अब क्यालकुलेसन गर्दै जाँदाखेरि 8.76 भयो। कतै बुझ्नु भएन भने पछाडिका भिडियोहरू हेर्नु होला, योभन्दा अगाडि हामीले गरिसकेका छौँ, यही भिडियोमा छ, अलिकति ब्याक आएर हेर्नुभयो भने तपाईँहरूले क्लियर भइहाल्नुहुन्छ ल। 8.76% चाहिँ हाम्रो आइआरआर आयो। अब लगानी गर्ने कि नगर्ने भनेर क्वेसन सोध्दै थियो भने हामीलाई अर्को रिटर्न दिनु पर्थ्यो, त्यो स्टकले यति रिटर्न दिन्थ्यो, लगानी गर्नुहुन्छ कि हुन्न भन्नुहुन्थ्यो, भन्थ्यो क्वेसनले, अनि हामी गर्ने अथवा नगर्ने भन्ने डिसिजन चाहिँ आइआरआर आएको आधारमा गर्थ्यौँ। आइआरआर ठुलो छ भने लगानी गर्ने भन्थ्यौँ, अब आइआरआर नै सानो छ भने लगानी नगर्ने भनिदिन्थ्यौँ, सकिहाल्थ्यो ल। क्वेसन नम्बर 7 हेरिहालौँ। गिवन अ रिस्क फ्री रेट रेट इज 7% भन्यो, रिस्क फ्री रेट आरएफ कति छ अरे 7%, एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम, एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम है, इन्फ्लेसन प्रिमियम भन्दैछ यहाँ, इन्फ्लेसन प्रिमियम चाहिँ कति छ अरे 3% छ अरे, वाट इज द रेट अफ रिटर्न, अनि वाट डज इट मिन भन्यो। अब एक्सपेक्टेड रेट इन्फ्लेसन प्रिमियम 3% भन्यो, अब यो एसएमएल सेक्युरिटी मार्केट लाइन अन्तर्गत रहेर हामीले डिफाइन गर्दै गर्दा आरएफ भनेको रिस्क फ्री रेट, आरएम भनेको रिटर्न अन मार्केट, अनि फेरि त्यो रिटर्न अन मार्केटमा आरएफ घटाएपछि मात्रै इन्फ्लेसन प्रिमियम आउँथ्यो, ठिक छ। अब अहिले क्वेसनले के भनेको छ त, इन्फ्लेसन प्रिमियम भनेर दिएको छ क्या, यो भनेको के रहेछ अब बुझ्नु पऱ्यो, आरएम माइनस आरएफ गरिवरीको भ्यालु चाहिँ कति रहेछ 3% रहेछ। अब रेट अफ रिटर्न कति हुन्छ भन्दैछ, रेट अफ रिटर्न निकालिदिनु पऱ्यो क्या। अब त हामी रेट अफ रिटर्न निकाल्न सकिहाल्छौँ, आरएफ भइहाल्यो, आरएम माइनस आरएफ पनि छ, अब बिटा, बिटा चाहियो है। अब बिटाको लागि चाहिँ फेरि हाम्रो यो बिटा भन्ने कुरा हुनसक्छ, अब बिटाको पनि अलिकति बुझिहालौँ। अब बिटा चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने, वाट इज द एक्सपेक्टेड रेट अफ रिटर्न भनेर क्वेसनले सोधेको थियो भने है, कुरा बुझौँ, वाट इज द एक्सपेक्टेड रेट अफ रिटर्न भनेर क्वेसनले सोधेको थियो भने हामीले त्यहाँ बिटा दिएको हुन्थ्यो अथवा बिटा निकाल्न सक्ने कन्डिसन दिएको हुन्थ्यो। तर क्वेसनले के भन्दैछ, वाट इज द रियल रेट अफ रिटर्न। अब रियल रेट अफ रिटर्न भनेको चाहिँ के हो भने नि, रियल रिस्क फ्री रेटमा यो इन्फ्लेसन प्रिमियम घटाइदिएपछि जुन भ्यालु आउँछ अथवा जुन एन्सर आउँछ त्यो नै हाम्रो के हुन्छ, रियल रेट अफ रिटर्न हुन्छ ल। अब हामी सोल्युसन हेरौँ ल।
अब रियल रेट अफ रिटर्न को फर्मुला भनेको के रहेछ त ए आरएफ माइनस आरएम माइनस आरएफ अथवा नोमिनल रिस्क फ्री रेट अथवा रियल रिस्क फ्री रेट माइनस इन्फ्लेसन प्रीमियम कर दिन्छौं 7 माइनस 3 भनेको 4% भो अब यो रियल रेट अफ रिटर्न अथवा रियल रेट अफ रिटर्न ले के जनाउँछ व्हाट डज इट मीन अथवा व्हाट डज इट इन्डिकेट भन्दै थियो अब द रियल रेट अफ रिटर्न इज बेसिकली द एक्चुअल प्रॉफिट यू मेक अन एन इन्भेस्टमेन्ट आफ्टर कन्सिडरिङ द इफेक्ट अफ इन्फ्लेसन एन्ड ट्याक्स फ्याक्टर भन्यो अब के भनेको रहेछ भने यो रियल रेट अफ रिटर्नले हामीलाई के जनाउँदो रहेछ भने रियल रेट अफ रिटर्न इज बेसिकल्ली सामान्यतया चाहिँ के रहेछ त एक्चुअल प्रोफिट वास्तविक प्रोफिट हो अरे यु मेक अन एन इन्भेस्टमेन्ट त्यो कुनै इन्भेस्टमेन्टबाट तपाईँले कमाउनु भएको अथवा तपाईँले त्यो जेनेरेट गर्नुभएको चाहिँ वास्तविक प्रोफिट हो अरे आफ्टर कन्सिडरिङ के कन्सिडर गरियो अरे त इफेक्ट अफ इन्फ्लेसन इन्फ्लेसनमा भएको इफेक्टलाई पनि कन्सिडर गरियो अरे र ट्याक्स फ्याक्टरलाई पनि कन्सिडर गरियो अरे तपाईँले कुनै इन्भेस्टमेन्टबाट एक्चुअल प्रफिट जति कमाउनु भयो त्यसले चाहिँ के जनाउँदो रहेछ त रियल रेट अफ रिटर्न भन्ने कुरा चाहिँ जनाउँदो रहेछ है यो पनि सक्यो अब क्वेसन नम्बर 8 हेर्छौँ हामी क्वेसन नम्बर 8 मा के भनेको छ भने इन्भेस्टमेन्ट ए इल्ड 12% बट एज 10% रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टमेन्ट बी इल्ड्स 10% बट एज रिक्वायर्ड रेट अफ रिटर्न 9% विच इन्भेस्टमेन्ट वुड यु प्रिफर वाइ भन्यो इन्भेस्टमेन्ट ए को इल्ड कति छ अरे 12% तर रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति अरे त 10% मात्रै छ अरे अनि इन्भेस्टमेन्ट बी को चाहिँ 10% रिटर्न छ मतलब इल्ड छ अनि रिक्वायर्ड रेट अफ आवश्यक पर्ने रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 9% मात्रै अरे अब कुन इन्भेस्टमेन्ट चाहिँ तपाईँले प्रिफर गर्नुहुन्छ र किन गर्नुहुन्छ भन्दै चाहिँ यता एकदम सजिलो भुराबुरी खेले जस्तो यहाँनिर अलिकति देखाइदिन्छौँ इन्भेस्टमेन्ट ए भनेको आइआरआर 12% छ रिक्वायर रेट अफ रिटर्न 2% छ अनि इन्भेस्टमेन्ट सरी 10% छ इन्भेस्टमेन्ट बीको 10% इन्टर्नल रेट अफ रिटर्न 9% चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न अब एकर्डिङ टु क्वेसन हामीले हेर्दै गर्दाखेरि इन्भेस्टमेन्ट ए इज प्रिफरेबल किन इन्भेस्टमेन्ट ए प्रिफरेबल त भन्दाखेरि उसले दिने रिटर्न त एकदमै हाइएस्ट छ नि त 12% छ बिकज इट्स रिक्वायर्ड रेट अफ रिटर्न इज लेस देन आइआरआर एन्ड आइआरआर इज मोर हायर देन रिक्वायर्ड रेट अफ रिटर्न एज कम्पेयर टु इन्भेस्टमेन्ट बी इन्भेस्टमेन्ट बीमा कम्पेयर गर्दै गर्दाखेरि इन्भेस्टमेन्ट बीले दिने आइआरआर चाहिँ उसको रिक्वायर्ड रेट अफ रिटर्न छ क्या होइन उसले दिने आइआरआर त छुट्टै छ 12% छँदैछ एक्सेस भइहाल्यो यहाँ 2% को कम्पेयर मतलब 2% चाहिँ बढी छ यसमा रिटर्न पनि यसमा 1% मात्रै छ अझै अर्को कम्पेयर गर्ने सजिलो कुरा के छ त भन्दा यसले दिने रिटर्न चाहिँ यसले जुन वास्तविक रिटर्न पाउँछ त्यो वास्तविक रिटर्न चाहिँ यसको आवश्यक पर्ने रिटर्न मात्रै छ यसको वास्तविक रिटर्न त कति छ त 12% त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट ए नै राम्रो हो भनिदिन्छौँ क्या इन्भेस्टमेन्ट बी भन्दा एज कम्पेयर टु इन्भेस्टमेन्ट बी भनेको के हो त इन्भेस्टमेन्ट बीलाई कम्पेयर गर्दाखेरि इन्भेस्टमेन्ट ए चाहिँ राम्रो भनियो कि इन्भेस्टमेन्ट ए इज प्रिफरेबल बिकज इट्स रिक्वायर रेट अफ रिटर्न इज लेस देन आइआरआर रिक्वायर रेट अफ रिटर्न आइआरआर भन्दा के छ त सानो छ रिक्वायर रेट अफ रिटर्न चाहिँ आइआरआर भन्दा के छ सानो छ 12% छ रिक्वायर रेट अफ रिटर्न आइआरआर 10 छ बिकज इट्स रिक्वायर रेट अफ रिटर्न इज लेस देन आइआरआर आइआरआर भन्दा सानो छ रिक्वायर रेट अफ रिटर्न त्यो त दुइटैमा छ हामीले दुइटै अब सिमल्टेनियसली सँगसँगै चुज गर्थ्यौँ भने मतलब कि तपाईँले सबै के यी सबै प्रिफरेबल छन् यी सबै चुज गर्न योग्य छन् भन्दाखेरि यस चुज गर्न योग्य छन् किनभने आइआरआर ठुलो छ तर दुईवटा मध्येमा एउटा मात्रै चुज गर्नुपर्ने हो भने चाहिँ हामीले इन्भेस्टमेन्ट एलाई चुज गर्छौँ भनेको छ किनभने आइआरआर इज मोर हायर देन रिक्वायर्ड रेट अफ रिटर्न एज कम्पेयर टु इन्भेस्टमेन्ट बी बीको भन्दाखेरि चाहिँ एको एकदम धेरै छ भनिदिन्छौँ त्यो पनि सक्यो अब क्वेसन नम्बर 9 हेरौँ क्वेसन नम्बर 9 मा के भनेको छ एभरेज रिटर्न अन स्टक ए इज 12% वाइल द्याट अन स्टक बी इज 18% वाट इज द एभरेज रिटर्न अन युर पोर्टफोलियो कम्प्राइजिङ इक्वल इन्भेस्टमेन्ट इन स्टक ए एन्ड स्टक बी यहाँनिर एकदम भेराइटीका क्वेसनहरू छन् है तपाईँहरूलाई फाइनल एक्जाममा 2 मार्क्समा आउने क्वेसन भनेका यी 11 गर्दाखेरि कुनै न कुनै त एउटा परिहाल्छ स्योर नै हो अब यहाँ के भन्दैछ भने नि एभरेज रेट अफ रिटर्न अन स्टक ए स्टक एले दिने एभरेज रिटर्न 12% अरे स्टक बीले दिने 18% अरे अब तपाईँले चाहिँ के गर्नुभयो त पोर्टफोलियो बनाउनु भयो आदि 50% तपाईँको जति इन्भेस्टमेन्ट छ त्यसको 50% चाहिँ स्टक एमा लगानी गर्नुभयो अनि बाँकी 50% चाहिँ स्टक बीमा लगानी गर्नुभयो भने तपाईँको रिटर्न कति हुन्छ भन्दैछ क्या वाट इज युर एभरेज रिटर्न अन युर पोर्टफोलियो तपाईँले पोर्टफोलियो क्रिएट गरेर रिटर्न कति पाउनुहुन्छ भन्दैछ अब त्यो हामी निकालिदिन्छौँ ल 50-50% हुन्छ क्या यो कम्प्राइजिङ इक्वल इन्भेस्टमेन्ट भनेको तपाईँले जति इन्भेस्टमेन्ट छ त्यसको आधी भनेको कति त 50-50% हो त्यस कारणले अब हामी त्यसको सोल्युसन हेरौँ ल एभरेज रिटर्न अन पोर्टफोलियो भनेको WA भनेको वेट अफ ए को वेट कति त 50% बीको वेट कति 50% लगानी गरेको हामीले 50-50% क्या यसले दिने रिटर्न 12% बीले दिने 18 अब 0.5 × 12 भनेको 6 भइहाल्यो यसको आधी 12 को आधी 18 को आधी 9 भयो 9 छले कति भयो 15% चाहिँ हाम्रो
एभरेज रिटर्न अन पोर्टफोलियो, त्यो पोर्टफोलियो क्रिएट गऱ्यो भने हामीले एभरेजमा 15% चाहिँ रिटर्न प्राप्त गर्ने रहेछौँ। ठिक छ, यो पनि सक्यो। अब क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 के भनेको छ, स्टक एक्स एन्ड वाई बोथ हेज 15% एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्न कति छ अरे, स्टक एक्स र वाई दुइटैको 15% छ अरे है, स्टक एक्स र वाई दुइटैको 15% चाहिँ एक्सपेक्टेड रिटर्न छ अरे। त्यस पछाडि हाउएभर बिटा अफ स्टक एक्स इज 1.2, दुइटैको 15% चाहिँ छ रिटर्न चाहिँ, तर स्टक एक्सको बिटा 1.2 छ, स्टक वाईको बिटा 1.5 छ। अब बेस्ड अन दिस इन्फर्मेसन, यो इन्फर्मेसनलाई हेर्दै गर्दाखेरि विच स्टक वुड यु प्रिफर, यो फेरि अर्को भेराइटीको क्वेसन भयो है, कुन स्टक तपाईँले प्रिफर गर्नुहुन्छ र किन गर्नुहुन्छ भन्दैछ। अब हामीले जब क्वेसनले यसरी दिएको छ नि, दुइटाले बराबर रिटर्न दिने हो, तर जसको रिटर्न, अब जसको बिटा छ, बिटा हेर्ने क्या, अब त्यो दुइटाकोले बराबर रिटर्न दिन्छ भने बिटा हेर्ने, बिटा हेर्दाखेरि जसको बिटा बढी छ त्यो रिस्कियर हुन्छ, जसको बिटा कम छ एज कम्पेयर टु दुइटामा एउटा कम्पेयर गर्ने, कम्पेयर गर्दा जसको बिटा चाहिँ कम छ त्यो चाहिँ राम्रो हो भनिदिन्छौँ। अब हेरौँ ल, स्टक एक्सको 15%, वाईको 15%, बिटा चाहिँ फरक फरक छ। अब वी प्रिफर स्टक एक्स, स्टक एक्सलाई प्रिफर गर्छौँ भन्यो, किन अरे, इट हेज लोअर भ्यालु अफ बिटा एज कम्पेयर टु स्टक वाई। अब के भन्यो त भने, स्टक वाईको तुलनामा चाहिँ स्टक एक्सको बिटा के छ अरे, कम्ती छ अरे, हायर बिटा इन्डिकेट्स हायर रिस्क, हायर बिटाले चाहिँ हायर रिस्क मेजरमेन्ट अथवा हायर रिस्क देखाउने भएको कारणले गर्दाखेरि जसको रिस्क कम छ, अब बराबर रिटर्न त दिन्छ तर रिस्क चाहिँ कम्ती छ भने त कम्ती रिस्क भएकोमै हामी चुज गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ स्टक एक्सलाई चाहिँ चुज गर्ने भयौँ ल, स्टक वाईको तुलनामा स्टक एक्स राम्रो छ भन्यौँ। अब क्वेसन नम्बर 11 यानि कि आजको लास्ट क्वेसनले चाहिँ के भन्दैछ भने, द भेरिएन्स अफ स्टक क्यु इज 141.7, भेरिएन्स दियो है, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, जब हामीले स्ट्यान्डर्ड डेभिएसन आउँछ त्यसलाई स्क्वायर गऱ्यौँ भने भेरिएन्स भन्छ नाम। वाइल द मार्केट पोर्टफोलियो इज 73.50, मार्केट पोर्टफोलियो रिटर्न अन मार्केट चाहिँ कति छ अरे, सरी 73.50 छ अरे, अनि कोरिलेसन कोफिसिएन्ट बिट्विन द रिटर्न अफ स्टक क्यू एन्ड स्टक मार्केट इज 0.5 छ अरे, आरक्युएम है, आरक्युएम, किन भन्दा स्टक क्यू र मार्केटको कोरिलेसन कोफिसिएन्ट, कोरिलेसन कोफिसिएन्टलाई हामीले आरले डिनोट गर्छौँ, आर अनि क्यू भनेको स्टक क्यू, मार्केट एम, आरक्युएम चाहिँ कति छ अरे 0.5 छ अरे। वाट इज द बिटा कोफिसिएन्ट अफ स्टक क्यू, स्टक क्यूको बिटा कोफिसिएन्ट कति हुन्छ होला भन्दैछ। अब बिटा कोफिसिएन्ट निकाल्ने फर्मुला हामीसँग छ यहाँनिर, जस्तो भेरिएन्स दिएको छ, भेरिएन्स अफ क्यू भनेको 141.7 दिएको छ, भेरिएन्स अफ मार्केट 73.50 दिएको छ है, भेरिएन्स क्यू पनि दियो इस्ट भेरिएन्स, अनि त्यस पछाडि मार्केट पोर्टफोलियो, वाइल द्याट द मार्केट पोर्टफोलियो भनेको नि त्यो भेरिएन्स नै जनाउँछ, अगाडिको ल्याङ्ग्वेज भेरिएन्स भएको कारणले गर्दा, जबकि मार्केटको चाहिँ भन्न खोजेको यसको चाहिँ यति छ अरे, जबकि मार्केटको चाहिँ 73.5 छ भन्न खोजेको, भनेपछि दुइटै भेरिएन्स हो। अनि आरक्युएम भनेको कोरिलेसन कोफिसिएन्ट बिट्विन, यो के अरे, कोरिलेसन, कोरिलेसन कोफिसिएन्ट, COEFFICIENT, FFICIENT, कोरिलेसन कोफिसिएन्ट चाहिँ 0.5 छ अरे। बिटा कोफिसिएन्ट हामीले निकाल्नु पर्ने भयो स्टक क्यूको, बिटा कोफिसिएन्ट, बिटा क्यू, बी भनेको यो बिटा, यस्तो बी भनेको बिटा भइहाल्यो, यो क्यू भयो, इक्वल टु COBQM, COBQM डिभाइड बाई भेरिएन्स अफ मार्केट, कति भयो, अब COBQM निकाल्नु पऱ्यो नि त, COBQM हामी कसरी निकाल्छौँ त भन्दाखेरि, ए COBQMको फर्मुला रुट अन्डरभित्र राखिदिन्छौँ। अब यहाँ हेरौँ है, COBABको फर्मुला के हो त, सिओबी एबी, अथवा यो हामीले एबी निकाले जस्तै हो क्या, यो क्युएम भनेको पनि, अहिले चाहिँ यो क्यु हो यो एम हो ल सम्झ्यौँ, यसको फर्मुला के थियो, आरएबी अथवा अहिले आरए एबीको ठाउँमा के गरौँ, आरक्युएम इन्टु स्ट्यान्डर्ड डेभिएसन एम, स्ट्यान्डर्ड डेभिएसन क्यु गर्नु पऱ्यो। अब यो कसरी आयो सर भन्नुहुन्छ होला, हाम्रो फर्मुला के हो, अब यहाँ अझै राम्ररी हेरौँ, आरक्युएम मात्रै गरिदिउँ न, आरक्युएम इक्वल टु चाहिँ के हो त, सिओबिक्युएम डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन एम, स्ट्यान्डर्ड डेभिएसन क्यू। अब हामीले चाहिँ आरक्युएम पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन एम पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन क्यू पनि दिएको छ, दिएको छैन भने पनि निकाल्न सक्ने अवस्था आउँदो रहेछ नि त। भेरिएन्स भनेको के त भन्दाखेरि, यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरेर भेरिएन्स भएको, भनेपछि तपाईँले यसलाई रुटमा हालिदिनु भयो भने त स्ट्यान्डर्ड डेभिएसन बन्यो, त्यस कारणले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अवस्था दिएको छ, आरएबी पनि दिएको छ भने सिओबिक्युएम हामीले निकाल्नु पऱ्यो। सिओबिक्युएम अब कसरी निकाल्ने भयो, स्ट्यान्डर्ड डेभिएसन बनाउनको लागि रुट अन्डरभित्र हालिदिउँ दुइटैलाई, इन्टु आरक्युएम, कोरिलेसन कोफिसिएन्ट चाहिँ क्वेसनले केही नभएको कारणले यो प्लस भयो है, पोजिटिभ भयो, कहिलेकाहीँ नेगेटिभ कोरिलेसन कोफिसिएन्ट भनिदिएको थियो भने माइनस लेख्नु पर्थ्यो, अहिले यहाँनिर हामीले माइनस गर्नुपर्थ्यो, अहिले छैन त्यस कारणले प्लस नै गरिदियो। अब डिभाइड बाई चाहिँ भेरिएन्स अफ मार्केट हाम्रो के हो त,
73.5 ठीक छ गर्दाखेरि 0.6940 चाहिँ हाम्रो बिटा क्यूको भ्यालु आउँदो रहेछ. अब यो चाहिँ मार्केटसँग कम्पेयर गर्दै गर्दाखेरि चाहिँ यो राम्रो किनभने मार्केट बिटा जहिले पनि के हुन्छ वान हुन्छ, वानभन्दा सानो आएको चाहिँ हाम्रो के हो त राम्रो हो. अब दुईवटा कम्पेयर गर्नुपर्ने छ, यो चाहिँ 0.6940 भयो अर्को चाहिँ 0.5320 आयो भने 0.5320 चाहिँ के गर्छौँ हामीले सेलेक्ट गर्छौँ अथवा त्यसलाई चाहिँ छान्छौँ रिकमेन्ड गर्छौँ. किन भन्दाखेरि जसको बिटा कम्ती हुन्छ त्यो राम्रो त्यो लेस रिस्कियर हुन्छ. हायर बिटा सोज हायर रिक्स भनेको थियो नि, हायर बिटा इन्डिकेटर्स हायर रिस्क. त्यस कारणले गर्दाखेरि अहिले केही भनेको छैन जम्मा यति निकालिदिन्छौँ सकिहाल्छ ल. आज चाहिँ हामीले यो भिडियोमा बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेको फाइनल इक्जाममा सोधेका ब्रिफ एन्सर क्वेसन र सोध्न सक्ने ब्रिफ एन्सर क्वेसनको कम्प्लिट सोल्युसन तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ. एकदम भेराइटीको छ यो, एकदमै इम्पोर्टेन्ट पनि हुन्छ किनभने सबै खालको मिक्स क्वेसनहरू हामीले गरेको छौँ. त्यही भएर नै 35 मिनटको भिडियो बन्यो, 10-11 क्वेसनलाई 35 मिनटको भिडियो बन्यो भनेको एभरेजमा पनि 3 मिनट समथिङ सेकेन्डको चाहिँ भिडियो बनिरहेछ है. त्यस कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ. अहिले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आजलाई चाहिँ यति नै गर्छौँ. हस् थ्याङ्क यू.